नमस्कार, म प्रतिमा। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नवलपुरको कावासोती नगरपालिकाभित्र निर्माणाधीन चक्रपथ अझै सम्पन्न भएन, वर्षेनी बजेटको अभाव। सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा वर्षासँगै हिमपात, बाली सप्रिने भन्दै कृषक खुसी। र सप्तरीस्थित खड्ग खोलाको पुल निर्माणमा भारतीय पक्षको अवरोध, दुई देशबीच सम्झौता हुनुपर्ने अडान। अब पूरा समाचार। स्थानीय तहमा जनप्रतिनिधि चुनिएर आउनु पूर्व नै थालिएको नवलपुरको कावासोती नगरपालिकाको चक्रपथ निर्माण कार्यले अहिलेसम्म पनि पूर्णता पाएको छैन। बजेट अभावको कारण देखाउँदै योजना अलपत्र परेको हो। नवलपुर सदरमुकाममा अवस्थित कावासोती नगरपालिकामा निर्माणाधीन चक्रपथले अझै पूर्णता पाउन सकेको छैन। नगर चक्रपथ निर्माण योजनाका लागि नगरपालिकाको सीमित बजेट र प्रदेश तथा संघीय सरकारबाट बजेट विनियोजन नहुँदा निर्माणमा ढिलाइ भएको हो। कावासोती नगरपालिकाका महत्वाकांक्षी योजना मध्येको नगर चक्रपथ निर्माण कार्य आफ्नो कार्यकालमा निर्माण सम्पन्न हुनेमा जनप्रतिनिधि नै ढुक्क छैनन्। र तपाईँको चक्रपथ अहिले हामी सुरु गरेका छौँ। जस्तै अब गत साल पनि हामीले विनियोजनको बजेटहरू काम गर्न पाएनौँ कोभिडको कारणले। यो वर्ष सुरु भयो र यो वर्ष विनियोजन गरेको बजेट पनि सुरु भएको छ। जस्तै हामीले अब 1 हुँदै हैन, अब त्यहाँबाट चाहिँ 5 हुँदै 4 हुँदै 3 हुँदै र तपाईँको यतातिर अब 16 हुँदै 17 हुँदै 15 हुँदै 10 हुँदै 7 हुँदै तपाईँको अनि 13 हुँदै तपाईँको 11 हुँदै 1 मा जोड्ने भन्ने खालको यो चक्रपथको डिजाइन छ। अब यो अहिले तत्कालै अब केही वर्षमै सम्पन्न हुन्छ त म भन्न सक्दिनँ, तर यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। र आर्थिक वर्ष 2074-75 मा कावासोती नगरपालिका वडा नम्बर 4 मा 1700 मिटर सडक कालोपत्रे गरेर सुरु गरिएको नगर चक्रपथ आर्थिक वर्ष 2075-76 मा बजेट अभावमा 1 वर्ष रोकिएको थियो। गत आर्थिक वर्षमा 5 वटा वडामा 820 मिटर पक्की बाटो निर्माण गर्न प्रति वडामा 1 करोडका दरले 5 करोड विनियोजन गरिएको थियो भने यस वर्ष 8 वटा वडामा 50 लाखदेखि 65 लाखका दरले 4 करोड 90 लाख रुपियाँ नगर चक्रपथ निर्माणका लागि बजेट विनियोजन गरिएको छ। हामीले कावासोती नगरपालिकाको यो आउटर रिङ रोड को अवधारणा अनुसार यसलाई हामीले जम्मा 55 किलोमिटर हाम्रो यो पछिल्लो थपिएको वडा कावासोती सदर सहित लगभग 55 किलोमिटरको कुल लम्बाइ रहने गरी चाहिँ हामीले रिङ रोडको अवधारणा तयार पारे, जसको चाहिँ चौडाइ 13 मिटर र त्यसको बाहिर चाहिँ 1-1 मिटरको नाला रहने गरी चाहिँ हामीले यसको काम अगाडि बढाइरहेका छौँ। हामीले कावासोती नगरपालिकाको नगर चक्रपथ 9 वटा वडाबाट लैजाने गरी एस्टिमेट गरिएको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा वर्षासँगै हिमपात भएको छ। लामो समयको अन्तरालपछि वर्षा हुँदा बाली नाली सप्रिने भन्दै किसानहरू खुसी भएका छन्। सुदूरपश्चिम प्रदेशका अधिकांश हिमाली र पहाडी जिल्लाहरूमा आइतबार दिउँसोदेखि परेको वर्षाले कृषकहरूलाई राहत भएको छ। सिँचाइ सुविधा नभएका कृषकलाई लगातारको खडेरीले बालीनाली सुक्दै गएको बेला हिउँदे वर्षाले राहत मिलेको हो। वर्षाले गहुँ, तरकारी बाली लगायतका हिउँदे बालीलाई फाइदा पुर्याएको छ। गहुँ राम्रो त कतिका हामीले बोया मुसेर लाग्दै पड्यो। अब अहिले पोइ मागा पर्दिएले होजिने हाम्रो मेहनत चुकिसक्यो। औलो होलो कहीँ पछाबाटको पाछाको नानो आलो त आलो लिएको हुँदैन। उत्पादन कम हुने चिन्ता छ त्यसो भए? बिल्कुलै कम। यसैबीच डडेलधुरामा 8700 हेक्टरमा गहुँ उत्पादन हुने भए पनि करिब 70% स्थानमा आकाशे पानीको भरमा गहुँ उत्पादन हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। समयमै वर्षा नभएकाले यस वर्ष गत आर्थिक वर्षको तुलनामा गहुँ उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्रको दाबी छ। खेती गरिएको क्षेत्रफल 10,667 हेक्टर क्षेत्रफल मध्ये सिंचित क्षेत्रफल चाहिँ
36% हाम्रो तथ्याङ्कले देखाएको छ, जसमध्ये 30% चाहिँ वर्षभरि सिँचाइ हुने र 6% फेरि सिजनल सिँचाइ हुने र बाँकी सबै आकाशे भरको खेती छ। हिउँदे वर्षाले चिसो समेत बढाएको छ। चिसोको समयमा विभिन्न खालका स्वास्थ्य समस्या आउन सक्ने भन्दै सुरक्षित रहन स्वास्थ्य कर्मीले अनुरोध गरेका छन्। वर्षा भएपछि किसानहरू हर्षित भए पनि उत्पादन ह्रास आउने भने किसानमा चिन्ता कायमी रहेको छ। जनता टेलिभिजनका लागि डडेलधुराबाट ललित बोहराको रिपोर्ट। सप्तरी स्थित खड्ग खोलाको पुल निर्माणमा भारतीय पक्षले अवरोध पुर्याएका छन्। हुलाकी सडक आयोजना अन्तर्गत डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 कटैयामा निर्माण थालिएको खड्ग खोलाको पुलमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याएको स्थानीयले आरोप लगाएका छन्। हुलाकी आयोजनाले 2076 माघ 8 गते इलाइट कन्स्ट्रक्सन प्राली काठमाडौँसँग पुल निर्माणका लागि सम्झौता गरेको थियो। सम्झौता भएपछि कन्स्ट्रक्सनले प्राविधिक कर्मचारी, कामदार र उपकरण ल्याएर काम सुरु गर्न खोज्दा एसएसबीले अवरोध पुर्याएको हो। हुलाकी आयोजनाका साइट इन्जिनियर आशुतोष कर्णका अनुसार 112 मिटर लम्बाई र 11 मिटर चौडाई भएको पुल बनाउने तयारी छ। पुल निर्माणका लागि 18 करोड 33 लाख रुपियाँमा ठेक्का लागेको छ। पुल बनाउने भनेर पारी भारतीय गाउँ करियौर र नेपालतर्फका कटैयाका बासिन्दाका बीचमा छलफल हुँदा पुल बनाउने सहमति दिइएको बताउँदै कर्णले त्यही अनुसार नेपाल सरकारले ठेक्का लगाएको बताउनुभयो। तर सीमा नजिकै पुल बनिरहेकाले भारतीय पक्षले दुवै देशको सहमतिमा बन्नुपर्ने अडान लिएको छ। रूपन्देहीमा पहिलो पटक चित्रकला कार्यशाला गोष्ठी भएको छ। 2 दिने चित्रकला कार्यशाला गोष्ठी मार्फत कलाकारहरूले नेपाली नेवारी संस्कृति र परम्परा झल्काउने 30 भन्दा बढी चित्रहरू बनाएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, चित्रकला विभाग र अरनिको स्मृति प्रतिष्ठान नेपाल रूपन्देहीको आयोजना तथा नेवा पुच, नेवा समाज विकास परिषद र नेपाल व्यावसायिक कलाकार सङ्घको सहयोगमा 2 दिने चित्रकला कार्यशाला गोष्ठी तथा रूपन्देही कला महोत्सव 2077 सम्पन्न भएको छ। आयोजक संस्था नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले देशको मौलिकतालाई चित्रकला मार्फत प्रस्तुत गर्न यस खालको कार्यक्रम आयोजना भएको जानकारी दिएको छ। जुन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको काम भनेको ललित कलाको क्षेत्रलाई विकास गर्न, ललित कलाको क्षेत्रलाई प्रवर्धन गर्न र त्यसका विधि विधानहरू बनाउन, त्यसमा कार्यविधिहरू बनाउन, जम्मै यो भित्र किताब अनुसन्धान, सेमिनार, गोष्ठी यस्तो जम्मै यसैमा पर्दछ। विशेष गरी नेवारी समुदायको मौलिक संस्कृति, धार्मिक आस्था, पौराणिक महत्त्व झल्काउने उद्देश्यले पहिलो पटक चित्रकला कार्यशाला गोष्ठी आयोजना गरिएको हो। प्रकृति, नारीको सौन्दर्य, मौसम परिवर्तन, प्रकृतिमा परेको नकारात्मक प्रभाव, दैविक आस्था, जैविक विविधता, कला संस्कृति, नेपाली रहनसहन, पर्यटन विकास, वैवाहिक प्रचलन, पाहुनालाई गरिने स्वागत लगायत सन्देशमूलक चित्र राखेर महोत्सव गरिएको छ। यो नेवा संस्कृति, विभिन्न संस्कृतिहरू छन् नेपालमा। संस्कृति र भाषा, साहित्य सब यो धनी देश नेपाल। गुरुङ साहित्य, मगर कला, गुरुङ कला, लोक कला, मिथिला कला जस्तै यो नेवारहरूको कलाहरूलाई यहाँ सिर्जना गरेर यो हामीले एउटा उपहारको रूपमा यस नेवा पुच्छालाई हामीले दिनु भन्ने उद्देश्यको हाम्रो सहकार्य भएको हो। करिब 30 जना चित्रकारहरूको सहभागिता रहेको कार्यशालामा एक्रेलिक रङ र क्यानभास बोर्डमा चित्र बनाइएको थियो। हामी प्रत्येक कलाकारले आफ्नो आफ्नो किसिमले काम गर्दै गइरहेका हुन्छौँ। आफ्नो आफ्नो काम गर्ने दौरानमा पनि अर्कोले के कसरी काम गरेको छ एउटा सिक्ने, बुझ्ने, जान्ने त्यो चिजलाई चाहिँ यो यस्ता कला कार्यशालाहरूले चाहिँ एकदम महत्त्वपूर्ण टेवा पुर्याउने गर्छ। प्रकृति सौन्दर्यले भरिपूर्ण नेपाल र नेपाली कला संस्कृतिलाई विश्व समाजले सम्मानका साथ हेर्ने गरेको पाइन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। भोजपुरको बागखोरदेखि टिम्के मयुङ गाउँपालिका वडा नम्बर 1 तिम्मा खम्बुखा जोड्ने सडक स्तरोन्नतिको काम थालनी भएपछि स्थानीय हर्षित भएका छन्। साँघुरो कच्ची बाटो र वर्षातको समयमा हिलाम्य बनेर यातायात सेवा अवरुद्ध हुँदा वर्षौंदेखि शास्ति भोग्दै आएका स्थानीयलाई अब भने सहज हुने भएको छ।
भोजपुरको बाखोरतिम्मा खम्बुखामा 9 किलोमिटर सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। हिउँदको समयमा जसोतसो यात्रा गर्दै आएका यस क्षेत्रका स्थानीय वर्षातको समयमा भने यातायात सेवाबाट वञ्चित हुँदै आएका थिए। करिब 8 किलोमिटर क्षेत्र भोजपुर नगरपालिकाको भूभाग पर्ने भए पनि नगरपालिकाले व्यवस्था गर्दा ट्याम्के मयुङ 1 तिम्माका बासिन्दाले समस्या भोग्नु परेको थियो। लगानी चाहिँ टोटल्ली ट्याम्के मयुङ गाउँपालिकाले नै गर्नुपर्ने। नगरपालिकाको ठुलो भूगोल अब बाखुरदेखि माछखर्क भनेको लगभग यहाँ 6 किलो 7 किलोमिटर बाटो चाहिँ 8 किलोमिटर जति पर्छ होला। त्यो बाटो चाहिँ हामीले जहिले पनि वार्षिक रूपमा स्तर उन्नति पनि गर्ने हाम्रै गाउँपालिकाको पैसाले। नगरपालिकाले चाहिँ खासै केही नै अहिलेसम्म 1 रुपियाँ 1 सुको बजेट पनि हालेको छैन। र यहाँनिर नगरपालिकाको मेयरहरूलाई यो गाउँमा बस्तीमा मान्छे छन् कि छैनन् भन्ने पनि थाहा छैन होला उहाँहरूलाई। सडक नहुँदा भन्दा सडक हुँदाखेरि एकदम सहज भएको छ। किनकि सडक नहुँदाखेरि धेरै यहाँका जनताहरू मारमा थिए। कृषि सामग्रीहरूलाई चाहिँ उत्पादन गरेर चाहिँ बजारीकरणमा चाहिँ असहज थियो, बोकेर लानु पर्थ्यो। अहिले सडक आइसके पछाडि चाहिँ तपाईँको जस्तो कृषि सामग्रीहरू जडीबुटीदेखि लिएर हरेक कुराहरूलाई चाहिँ बजारसम्म यहाँका कृषकहरूले पुर्याउने चाहिँ अवसर पाए। सडकलाई वर्षातको समयमा समेत यातायात सञ्चालन गर्ने गरी चौडा गर्ने, बढी हिलो हुने ठाउँमा ग्राभेल गर्ने, ग्याबिन भर्ने लगायतका काम भइरहेको छ। सडक स्तर उन्नतिले विगतका दिनमा कष्टकर यात्रा गर्दै आएका स्थानीयलाई राहत पुग्ने ओडा कार्यालयले जनाएको छ। साथै ओडा कार्यालयले स्थानीयको आवश्यकतालाई ध्यानमा राख्दै केन्द्र, प्रदेश सरकारसँग पहल गरेर सडक विस्तार लगायत अन्य विकास निर्माणका काम गर्दै आएको जनाएको छ। ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 1 को तिम्माको चाहिँ बाखोरदेखि सेती बगरसम्म हामीले चाहिँ सडकको विस्तार गरिरहेका छौँ र यो सडक 12 महिना चलाउने कोसिस गरिरहेका छौँ। निर्माणलाई तोकिएको समय अगावै सक्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनी युडी बिल्डर्सले जनाएको छ, जसको लागत 2 करोड रहेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। नवलपुरको कावासोती नगरपालिका भित्र निर्माणाधीन चक्रपथ अझै सम्पन्न भएन, वर्षेनी बजेटको अभाव। सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा वर्षासँगै हिमपात, बाली सप्रिने भन्दै कृषकहरू खुसी। र सप्तरीस्थित खड्गखोलाको पुल निर्माणमा भारतीय पक्षको अवरोध, दुई देशबीच सम्झौता हुनुपर्ने अडान। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।